नमस्कार, रोजगारीका आवाज लिएर हामी आज पनि उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ युवा विकास विज्ञ। उहाँ लामो समयदेखि चीनमा अध्ययनरत हुनुहुन्छ र विगत 20 वर्षदेखि चीनको विकाससँग नजिक भएर काम पनि गरिसक्नु भएको छ र उहाँ नेपाल आउने र चीन यी दुईटै देशबीचको एउटा समन्वयकारी भूमिका निर्वाह गर्दै आउनुभएको छ र स्वास्थ्य क्षेत्रमा पनि उहाँको त्यत्तिकै भूमिका छ। उहाँ हुनुहुन्छ डाक्टर सागर पण्डित। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आशिषजी, यो जुन तपाईँ हेर्दाखेरि एकदम युवा उमेरमा देखिनुहुन्छ नि, तर लामो समय यहाँले चीनमा बिताइसक्नु भएको छ। करिब करिब 20 वर्ष यहाँले चीनको विकाससँग नजिक भएर काम गर्ने अवसर पाइसक्नु भएको छ नि। अलिकति तपाईँ अहिले नेपालमा हुनुहुन्छ, हेर्दाखेरि चीन र नेपालको विकासलाई तुलना हामी कसरी गर्न सक्छौँ? हजुर, धन्यवाद। यहाँ कार्यक्रममा केही बोल्न पाइयो, किनभने नेपाल र चीन बीच निकै लामो नि एउटा असल भगिनी सम्बन्ध भइआएको मुलुक हो। तर पनि हाम्रा यति नजिक भएका राष्ट्र, भूगोलले यति नजिक पारेको राष्ट्र, हिमालले जोडिएका दुईटा राष्ट्रहरू बिचमा पनि विकासको सवालमा भने निकै ठुलो अन्तर छ। चीन अहिले 21औं शताब्दीमा विश्व तपाईँको अर्थतन्त्रमा धेरै माथि उक्लिसकेको छ। लगभग विश्वको नम्बर 1 भइसकेको राष्ट्र हो। यसको अर्थतन्त्रको भोल्युम, टोटल भोल्युम र यसको नि प्रभावमा हेर्ने हो भने खालि चीनले आफूलाई एउटा विकासशील राष्ट्र मात्रै भनेको छ, तर वास्तवमा चीनको त्यो क्यापेसिटी, तिनको नि भोल्युम हेर्ने हो भने धेरै नै विकास भइसकेको छ र आधारभूत विकास साथसाथै जनताको जनजीविकाको सवालमा, अनि त्यसपछि जनताको जीवनस्तर र अन्य विविध विषयमा हरेक क्षेत्रमा फड्को मारिरहेको एउटा विश्वलाई नै चकित पारिरहेको राष्ट्र हो भने हाम्रो विकास भर्खरै हामी नि यो राजनीतिक क्रान्ति सकेर अब हामीले विकासको काँचुली फेर्नुपर्छ। हामी निर्माणमा लागिरहेका छौँ र निर्माण भइरहेको नेपाल, नयाँ नेपालमा प्रवेश गर्ने दिशातर्फ हेरिरहेका छौँ। वास्तवमा त्यही नै हो। तर तपाईँले यो कुराहरू भनिराख्दाखेरि नेपालको विकास अलिकति पछाडिको धकेलिएको छ, सानो मुलुक छ, यथार्थ यो हो। तर हामी धेरै, तपाईँहरू जस्ता युवाहरू धेरै बाहिर जानुहुन्छ, त्यहाँको विकास हेर्नुहुन्छ, निहाल्नुहुन्छ। यद्यपि युवाहरू मात्रै नभनौँ, धेरै राजनीतिक दलका नेताहरू पनि जाने गर्नुहुन्छ, आउनुहुन्छ। किन हामी बाहिर भएका विकासका कुराहरूलाई हामी नेपालमा कार्यान्वयन गर्न हामी सक्दैनौँ नि? केले प्रभाव परिरहेको अवस्था छ? हजुर, पक्कै पनि। किनभने हामीले अलिकति दिगदार लाग्दो, अचम्म लाग्दो कुरा के छ भने संसार 21औं शताब्दीमा यति अगाडि बढिसकेको छ। संसारका पहिले भनिएका अविकसित राष्ट्रहरू, विकासशील राष्ट्रहरू पनि विकसित भइसकेका छन् र एकदमै निम्न विकसित राष्ट्रहरू विकासशील अवस्थामा छन् भने नेपाल भर्खरै मात्र अति अविकसित राष्ट्रबाट विकासशील राष्ट्रतर्फ गइरहेको छ। भनौँ न, यसमा अझै पनि विकासशील राष्ट्र हुन सकेको छैन हाम्रो देश। एउटा हाम्रो विकराल परिस्थिति छ र यसमा मलाई हामीले हेर्दाखेरि विभिन्न कारणहरू हुन्छन्। यसमा एउटा राष्ट्रको नीति, विकास सम्बन्धी नीति, राष्ट्रको राजनीतिक स्थिरता, अनि राष्ट्रले लिएका कदमहरू, विकास सम्बन्धी लिएका कदमहरू र योजनाहरू, तिनीहरू कति प्रोएक्टिभ छन्, विकाससँग कति सम्बन्धित छन् र जनतालाई विकासमा कति समाहित गर्न सकेका छन्। राज्य सञ्चालन गर्ने यो हाम्रो पद्धतिले जनताहरू जहिलेसम्म विकासमा होमिँदैनन्, जहिलेसम्म जनताहरू आफैमा सबल समृद्ध हुँदैनन् र विकासको लागि सबैजना राज्य र जनता एक साथमा, एक लाइनमा अगाडि बढ्दैनन्, विकास सम्भव हुँदैन। तर राज्यको नीति पनि त्यसमा चाहियो होला नि। राज्यको प्रष्ट नीति, मुलुकलाई हाँक्ने अगाडि एउटा योजना चाहियो होला नि। त्यसमा कति यो राज्यको अलिकति कमजोरी पनि देखिन्छ कि? हजुर, राज्यको नीति त वास्तवमा भन्यो भने हामीले हेर्न सक्छौँ विगत केही वर्षदेखि यता जस्तो हाम्रो एउटा
गणतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेपछि हाम्रो चाहिँ नि संविधान पनि हामीले परिवर्तन गरिसकेका छौँ केही वर्ष यता र हाम्रो राष्ट्र एउटा चाहिँ नि सङ्घीयता भनौँ न सङ्घीयतामा प्रवेश गरिसकेपछि 3 तहको सरकार लिएर भर्खरै मात्र 1 वर्ष मात्रै पुगेको छ। यो त नयाँ एउटा चाहिँ मोडमा हाम्रो चाहिँ नि नयाँ राजनीतिक परिस्थितिमा आएका छौँ र एउटा वास्तवमा भन्ने भने नेपालको लागि चाहिएकै एउटा राजनीतिक मोड थियो, एउटा परिस्थिति थियो, एउटा स्थिर राजनीतिमा हामी आएका छौँ। जहिले पनि सरकारलाई राज्यलाई विकासमा आफू पनि पूर्ण रूपमा लाग्न र जनतालाई लगाउन राजनीतिक स्थिरता नभई त्यो चाहिँ सम्भव हुँदो रहेनछ। हामीले विगतको इतिहासबाट हेऱ्यौँ भने किनभने राजनीतिक दललाई सत्तामा कसरी बसिरहने कसरी टिकिरहने भन्ने मात्रै पहिलाको चाहिँ नि त्यो दौड भयो र एउटा सत्तामा बसेपछि अर्कोलाई जसरी पनि सत्ताबाट निकाल्ने त्यो खालको चाहिँ नि चेष्टा भइरह्यो। त्यसले गर्दा हाम्रो विकासमा हाम्रा चाहिँ नेतृत्वदायी भूमिका खेल्ने राजनीतिक दलहरू त्यति ध्यान दिन पाएनन्। राजनीतिक हिसाबले पनि त्यति परिपक्व भइसकेको थिएन राष्ट्र। त्यसकारणले गर्दाखेरि आर्थिक समुन्नति, देशको विकास योजना यी सबै कुराहरूमा ध्यान वास्तवमै पुग्न नसकेको हो र तपाईँले भन्नुभयो जस्तै नीतिगत रूपमा राष्ट्रलाई विकासशील बनाउने राज्यलाई चाहिँ एकदम नयाँ मोडबाट सबै तर्फबाट हरेक पाटाबाट चाहिँ विकासतिर होम्याउनुको लागि यो आवश्यक थियो र अहिले जुन भइरहेको छ वास्तवमा यो नै सही दिशा हो जस्तो मलाई लाग्छ। डाक्टर साहब अलिकति राजनीतिक क्रान्ति लगभग सकिएको अथवा टुङ्गेको अवस्थामा हामी सबैले महसुस गरेका छौँ र अबको फड्को भनेको एउटा आर्थिक क्रान्ति हो भनेर यहाँले भनिसक्नु पनि भएको छ नि। यो चीनको आर्थिक क्रान्तिको बारेमा अलिकति भनिदिनुहोस् न, उहाँहरू कसरी अगाडि जान सम्भव भए, त्यहाँको विकास कसरी यसरी चाँडो अगाडि बढ्न सम्भव भयो? हजुर, चीनको कुरा गर्दा अहिलेको चीन वास्तवमा भन्ने हो भने चिनिया गणतन्त्र जुन चाहिँ नि जनगणतन्त्र एउटा चाहिँ चीन छ, यो 1949मा जब चीन एउटा चाहिँ स्वतन्त्र भयो अथवा भनौँ त्यति बेलाको विकराल राजनीतिक परिस्थिति थियो। अन्तर्राष्ट्रिय परिस्थिति पनि चीनको लागि त्यति उपयुक्त थिएन। त्यो विकराल परिस्थितिबाट महान नेता माओ त्से-तुङले एउटा चाहिँ जनक्रान्ति गरिसकेपछि जनवादी एउटा चाहिँ क्रान्तिको माध्यमबाट राज्य सत्तामा पुगिसकेपछि 1949को अक्टोबरमा जुन चाहिँ घोषणा गर्नुभयो चिनिया कम्युनिस्ट पार्टीको बागडोरमा अब चाहिँ नयाँ चीन चाहिँको उदयमान भएको छ भनेर त्यो उद्घोषबाट नै वास्तवमा चीन कोल्टे फेरेको हो। र त्यति बेलाको उहाँको महान सपना, महान नीति र चीनलाई एउटा डाइरेक्सनमा लाने, एउटा दिशामा लाने र सम्पूर्ण जनतालाई विकासमा समाहित गर्ने, सम्पूर्ण जनतालाई इन्गेज गर्ने विकासमा, सम्पूर्ण जनतालाई विकासको मिसनमा चाहिँ एकीकृत गराउने त्यो जुन महान नेताको योजना र कार्यकर्ताहरूको लाखौँ कार्यकर्ताहरूको उहाँहरूको सबैको चाहिँ त्यही दिशामा चाहिँ उहाँहरूले चाहिँ मेहनत त्यो सबै कुराहरूले गर्दा र राज्य संरचना हाम्रा राज्यका विभिन्न इकाइहरूको पनि त्यही दिशामा चाहिँ जुन हाम्रो जानुभयो, त्यही कदम लिनुभयो, त्यसले गर्दा चाहिँ चाइनाले अगाडि लिन सक्यो। पहिलो कारण त त्यो भयो, राजनीतिक एउटा चाहिँ क्रान्ति भइसकेपछि। अर्को चाहिँ हजुरको के भयो भन्दाखेरि चीनले पनि विश्वबाट सिक्यो, विश्वको राजनीतिक परिस्थितिबाट सिक्दै गएर अब चाहिँ हामी एउटा पहिला सुरुमा के थियो भन्दाखेरि प्लान्ड इकोनोमी भनिन्थ्यो, भनेको सबै कुरा चाहिँ योजनाबद्ध विकासमा लागेको थियो। 1949देखि लिएर 1978सम्म हेर्ने हो भने त्यति बेला धेरै समयमा कमरेड माओ त्से-तुङले नै चीनको राज्य सत्ता सम्हाल्नु भएको थियो। र त्यति बेला के भयो भन्दाखेरि चीनमा उद्योग धन्दा, कृषि, कला कारखाना आदिमा चाहिँ चीनको बेसिक चाहिँ नि आधारभूत कुराहरू विकास भए। त्यसमा बाटाघाटा पनि परे, रेल पनि त्यति बेलै बने, धेरै जसो रेल मार्गहरूका त्यति बेला पुराना रेल मार्गहरू, बाटाहरू र सम्पूर्ण ठाउँमा चाहिँ मुख्य मुख्य ठाउँहरूमा बाटोको एक्सेस पनि त्यति बेला भयो। त्यसले गर्दा देशलाई विकास एउटा बाटो भए मात्रै देश विकास हुन्छ भन्ने चाहिँ नेता कमरेड माओ त्से-तुङले भन्नुभएको थियो त्यति बेलामा। र विकास सम्बन्धी धेरै योजनाहरू ल्याउनु भएको थियो, धेरै प्रयोगहरू गर्नुभएको थियो र कम्युनिजम सिस्टमको वास्तविक कम्युनिजम सिस्टमको प्रयोग पनि गर्न खोज्नु भएको थियो। तर विश्व परिस्थिति र मानिसहरूको चाहिँ त्यो कामप्रतिको तपाईँको चाहिँ एउटा निष्ठा कम्युनिस्ट सिस्टममा भए पनि तपाईँको पुँजीगत हिसाबले हेर्ने हो भने मानिसहरू त्यसमा चाहिँ त्यसले देशको पुँजीलाई धेरै माथि पुर्याउन सकेन। डाक्टर साहब अलिकति भनिदिनुहोस् न, चीनमा भएको यो विकासबाट नेपालले सिक्नुपर्ने पाठ चाहिँ के हो? नेपाल कहाँनिर चुकिरहेको अवस्था छ?
यो तपाईँको अनुभवले के भन्छ? यति लामो 20 वर्षसम्मको चिनमा बसाइको अनुभवले के भन्छ? अब हामीले यसबाट सिक्दाखेरि भर्खरै मैले चिनको बारेमा अलिकति लामो वास्तवमा व्याख्या गरेँ। वास्तवमा त्यो मैले त वास्तवमा व्याख्या पुरा गर्न पाएको थिइनँ। के भने 1978सम्म चीन योजनाबद्ध विकासमा गयो भने 1978 पछि आर्थिक अर्थतन्त्र खुला अर्थतन्त्रको नीतिमा चीन अगाडि बढ्यो र त्यसमा चाहिँ तपाईँको बजार अर्थतन्त्रभित्र कम्पिटिसनको आधारमा भनेको त प्रतिस्पर्धाको आधारमा विभिन्न व्यवसाय गर्न पाउने चिनिया जनताले र आफूले स्वआर्जन गर्न पाउने र त्यसले गर्दा चिनिया जनताले पनि कमाउनु पाउने, आफ्नो सम्पत्ति राख्न पाउने, त्यो सबै कुराहरू आइसकेपछि जनतामा त्यो पहिला बेस निर्माण त भइसकेको थियो। कमरेड माओसेतुङले त्यो बेस बनाइसक्नु भएको थियो, उद्योग, कल कारखाना र बाटोघाटोको। त्यही बेसमाथि फेरि त्यसलाई परिष्कृत गर्ने, फेरि त्यो एकदमै चाहिँ नि तपाईँको क्रियाशील भएर उद्योग धन्दा कल कारखाना झनपछि झन बढे। त्यसपछि रियल इस्टेट इन्डस्ट्रिजहरू बने। जनताहरू पहिला सामान्य झुपडी घरमा बस्थे भने पछि अझै राम्रा घरमा बस्न थाले। तर योजनाबद्ध विकासले त्यति बेलाको चिनलाई चाहिँ चिनको विकासको इच्छालाई सम्बोधन गर्न नसकेको हुनाले नयाँ तरिकाले आर्थिक खुला अर्थतन्त्रमा एउटा चाहिँ चीनले आर्थिक क्रान्ति गर्यो। वास्तवमा राजनीतिक क्रान्ति त 1949मा सफल भइसकेको थियो भने एउटा आर्थिक क्रान्तिबाट चीन अहिलेको 1978 देखि अहिलेसम्म हजुरको 40 वर्षभन्दा बढी भइसकेको छ र यसमा चीन धेरै अगाडि आइसकेको छ। यसमा हेर्दाखेरि हामीले दुई भागमा हामीले चीनको विकास जसरी भयो हामीले पनि यसबाट सिक्नुपर्छ। किनभने हामीले पनि भर्खरै जस्तो हामीले हेर्दाखेरि हामीले भर्खरै मैले जुन भने राजनीतिक क्रान्ति सफल भइसकेपछि हाम्रो स्थायित्वमा हाम्रो सरकार गइसकेको छ। अब हामीले गर्ने भनेको आर्थिक क्रान्ति हो, जुन चाहिँ चीनले 1978 पछि लिएको अवलम्बन गरेको नीति हो। वास्तवमा हामीले त धेरै कुराहरू त्यति बेलाको नीति सुहाउँदो पनि हामीले अहिलेसम्म गर्न सकेका छैनौँ। जस्तै 1978 पछि 1980को दशकमा एउटा तपाईँलाई सानो उदाहरण दिउँ। अब विभिन्न देशी विदेशी विभिन्न उद्योग धन्दा कल कारखानाहरूलाई चाहिँ यो आकर्षित गर्नको लागि यति राम्रा नीतिहरू ल्याइयो, यति राम्रा चाहिँ नि तपाईँको आकर्षक त्यति पोलिसीहरूले गर्दा उनीहरूलाई चीनमा नै लगानी गर्न बाध्य पारियो। जस्तै अमेरिकन कम्पनी आए, जर्मन कम्पनी आए, संसारभरिका राम्रा कम्पनीहरूलाई चीनमा यति राम्रो चाहिँ नि वातावरण दियो कि उनीहरू चाहिँ जस्तो भनौँ न कति 5 वर्षसम्म पुरै चाहिँ नि कर तिर्न नपर्ने, जग्गाको पनि तपाईँले कुनै लिज तिर्न नपर्ने, त्यसै गरी घर भाडाको पनि घर भाडा तिर्न नपर्ने केही वर्षसम्म। जब उद्योग फस्टाउँछ त्यसपछि बिस्तारै तिर्दै जाने र अहिले हेर्नुहुन्छ भने चीनले त्यो नीतिलाई पूर्ण रूपमा त्यागिसकेको छ। किनभने अहिले त उद्योगहरू फस्टाइसकेका छन्। अब चीनलाई धेरै उद्योग पनि चाहिएको छैन। जति छन् तिनलाई राम्रोसँग सञ्चालन गर्ने र नयाँ इनोभेटिभ खालका नवीन खालका उद्योगहरू, अत्याधुनिक उद्योगहरू तपाईँको चाहिँ आएर अनि यो जुन वातावरण प्रदूषण रहित उद्योगहरू मात्रै ग्रिन डेभलपमेन्टमा चाहिँ चीन गइरहेको छ। र अहिले नयाँ चीन अहिले अर्कै भइसकेको छ। 1978 भन्दा धेरै फरक छ, 1949 भन्दा त झन् धेरै नै फरक छ। हामीले वास्तवमा चीनको यो विकासको जुन क्रम छ यसबाट सिकेर हामीले अब चाहिने भनेको चीनले लिएको आर्थिक क्रान्ति कसरी लिएको थियो। हाम्रो देशमा पनि यसलाई डाइरेक्ट डुप्लिकेट गर्न नमिल्ला, तर हामीले यसबाट सिकेर कति प्रयोगहरू हामीले चाहिँ गरेर विदेशी देशी हामीले चाहिँ विभिन्न किसिमका चाहिँ उद्यमीहरूलाई आकर्षित गरेर यहाँ चाहिँ विकास गर्नलाई हामीले एउटा चाहिँ नयाँ बाटोमा हामीले ल्याउन सक्छौँ र देशलाई साँच्चै भन्यो भने राज्यको एउटा चाहिँ राम्रो खालको योजनाले विकास गर्न सक्छ जस्तो लाग्छ। तर यो चीनको लगानी नेपालमा भित्राउनको लागि सम्भव छ कि छैन? यसमा राज्यको प्रष्ट नीति आउनुपर्छ कि पर्दैन? यसमा तपाईँहरूको जस्तो युवाहरूको भूमिका चाहिँ के हुनुपर्छ? मलाई के लाग्छ भने चीनको लगानी, किनभने चीनमा हजुरको पुँजी भएका व्यवसायहरू धेरै छन्, पुँजी भएको राज्यका विभिन्न कम्पनीहरू छन्, त्यो गर्ने हैसियत राख्ने कम्पनीहरू छन्। चीनमा मात्रै होइन अरू देशमा पनि छन्। वास्तवमा संसारभरिका राम्रा उद्यमी व्यवसायी र लगानी गर्न चाहने उद्यमीहरूलाई चाहिँ हामीले राम्रो खालको यो नीतिगत सहयोग गर्नै पर्छ। अहिले जुन भइरहेको छ नीतिगत सहयोग यो पर्याप्त छँदै छैन। यो चाहिँ चिनिया उद्यमीहरूको सवालमा उहाँले भनिरहने कुरा उठाइरहने प्रश्न भनेको यही नै छ। हामीले नेपालमा देख्न सक्छौँ सायद 100वटा उद्योगहरू आउन खोज्छन् होला, तर जम्मा यहाँ चाहिँ उद्योग स्थापना गर्ने एउटा पनि हुन्छै हुँदैन रेसियोमा हेर्दाखेरि होइन। के जस्तो लाग्छ यो कागजी झन्झटिलो छ कि अथवा राष्ट्रिय पोलिसी नै यहाँ त फितलो छ कि के तपाईँको विचारमा के लाग्छ? यसमा चाहिँ तपाईँको राज्यले नीति चाहिँ तपाईँको सकेसम्म वैदेशिक तपाईँको लगानीलाई प्रोत्साहन गर्ने खालको नीति नै अहिले ल्याइरहेको छ। पहिलेभन्दा त राम्रो छ अहिलेको वास्तवमा। यसमा परिमार्जन पनि गर्दै जानुपर्छ भन्ने प्रधानमन्त्रीज्यूको पनि धारणा छ र भर्खरै भएको लगानी बोर्डको सम्मेलनमा पनि त्यस्तो कुराहरू उद्घोष भए। हामीले जे गर्नुपर्छ त्यो गर्न तयार छौँ भन्ने खालका चाहिँ उहाँका भावना एकदम खुलापन देखियो। फराकिलो छातीले चाहिँ हाम्रा नेताहरूले चाहिँ त्यो बाटो देखाइरहनु भएको छ। त्यो बाटोतर्फ
हिँडिरहनु भएको छ। तर वास्तवमा त्यो कार्यान्वयनमा आउनलाई केही समय लाग्ला, किनभने अब विभिन्न कानुनी झन्झटहरू छन् हामी कहाँ। पहिलेदेखि जुन कर्मचारी संयन्त्रले बनाइरहेको र हाम्रो देशको कानुनमा उद्योग दर्ताको कानुनदेखि लिएर विभिन्न कुराहरू छन् यसमा। ती कुराहरूलाई वान डोर पोलिसी भनौँ, तपाईँको एउटै ढोकामा तपाईँ गएर सम्पूर्ण कागजातहरू लिएर कुनै पनि उद्यमीले त्यहाँ गएर दर्ता गर्ने बित्तिकै उसको छोटोभन्दा छोटो समयमा उसले कागजात पुरा गरेको अवस्थामा उसलाई चाहिँ उद्योग दर्ता गर्न दिइने जुन प्रचलन छ अहिले हामीले विश्वमा धेरै देशमा देख्न सक्छौँ। भनेपछि नेपालमा लगानीकर्ताहरू अथवा चाइनिज लगानीकर्ताहरू नेपालमा भित्र हुनुहुन्छ, आउनुहुन्छ, तर उहाँहरू एकदम नेपालको भनेको कानुनी जटिलता हजुर भन्न मिल्छ किनभने नेपालमा कानुन वास्तवमा एकदमै स्पष्ट छ, तर प्रक्रियागत झन्झट चाहिँ एकदमै छ। कानुन त स्पष्टै छ, किनभने अब सबै कुरा कानुनी रूपमै हेरिन्छ। गैर कानुनी तरिकाले त कसैले पनि त्यहाँ चाहिँ उद्योग दर्ता गर्न पाउँदैन। सबै कुरामा चाहिँ चेक एन्ड ब्यालेन्स छ। तर तपाईँको के छ भने मैले सुनेको र मैले अनुभव गरेको, दर्ता गर्ने बेलामा साह्रै कडा, दर्ता गरिसकेपछि चाहिँ अनुगमन चाहिँ हाम्रो फेरि फितलो छ भन्ने पनि सुनेको छु मैले। त्यसमा पनि हामीले के गर्नु पऱ्यो भने दर्ता गर्नलाई हामी धेरै बाटो नै साँगुरो गरेपछि कसरी मान्छे इन्ट्री गर्न खोज्छ होइन। पहिलो कुरा त बाटो त खुला गर्नु पऱ्यो र भित्र छिरिसकेपछि बरु तिनलाई चाहिँ नियम कानुन सबै कुराहरू चाहिँ सबै कुराले गर्दा बिस्तारै च्याप्ने हो कि वास्तवमा। पहिला ढोका खुला गर्ने हो, फराकिलो हृदयले चाहिँ स्वागत गर्ने हो, सबै कुराले सहजता दिने हो उनीहरूलाई सरकारले। र भित्र छिरिसकेपछि उनीहरू जब फर्स्ट हुन्छन् उनीहरू राम्रो गर्दै जान्छन् बिस्तारै जस्तो भनौँ न, मैले भर्खरै दिएको उदाहरण जस्तो कि लिजको रकम पनि सुरुमा निल गरे हुन्छ, बिस्तारै लिजको रकम पनि बढाउँदै जाने, किन उसको उद्योग पनि सञ्चालन हुँदै जान्छ। अनि नियम अनि सरकारलाई तिर्नुपर्ने विभिन्न करहरू व्यावसायिक करहरू पनि बढाउँदै जाने। र त्यो हिसाबले चाहिँ हामीले उनीहरूलाई त्यही खाकामा लैने हो भने हामीले पहिला पूर्ण रूपमा हामीले चाहिँ विदेशी लगानीकर्तालाई आकर्षित गर्नु पर्यो। हाम्रो नेपाल चाहिँ सुहाउँदो माटो उद्योग खोल्नलाई विभिन्न व्यवसाय गर्नलाई एकदमै चाहिँ आवश्यक छ र यो ठाउँ चाहिँ ठिक छ भन्ने कुरा चाहिँ वातावरण यो अनुभूति दिलाउनु पर्यो। ल आइसकेपछि उनीहरूलाई बिस्तारै नियम कानुन सबै कुराले बाँधिसकेपछि उनीहरूले त्यो कुरा पनि अब किनभने उद्योग दर्ता गरिसकेका हुन्छन्, उनीहरूले फाइदा उठाइसकेका हुन्छन् होइन। त्यसले गर्दा उनीहरूको चाहिँ नि पाएको लाभांशबाट केही सरकारलाई बुझाउँदाखेरि उनीहरूलाई त्यति ठुलो समस्या हुँदैन। र त्यसको लागि अनुगमन, त्यसको लागि चाहिँ नियम कानुन पालना गरे पनि राम्रोसँग हेर्नु पर्यो। त्यो पनि गरे मात्रै देश वास्तवमा त्यो पुँजी देशमा आउँछ। तर ट्याक्स अलिकति हेर्दाखेरि यहाँहरू जस्तै युवा पनि विकासोन्मुख मुलुकमै रमाइराख्नु भएको छ नि, जस्तै यहाँ पनि चाइनामै करिब 20 वर्ष बिताइसक्नु भएको छ। अलिकति नेपालप्रतिको मोह मायाले कतिको कुद्याउँछ, अथवा नेपालमा पनि चाइनाको जस्तै विकास गर्न पाए हुन्थ्यो भन्ने सोचिन्छ कि सोचिँदैन, अथवा यो सम्झना हुन्छ कि हुँदैन? पक्कै पनि यो भावनाले यति धेरै हामीलाई चाहिँ पोल्छ होइन। अब हरेकचोटि चीन मैले भ्रमण गर्न गइरहेको हुन्छु, कहिलेकाहीँ महिनाको 2 चोटि, कहिले चाहिँ वर्षको 4-5 चोटि 5-6 चोटि चाहिँ एउटा औपचारिक भ्रमणमा चीन गइरहने बेलामा अथवा विभिन्न सेमिनारहरू कार्यपत्र प्रस्तुत गर्न जाने बेलामा पनि हामीलाई त्यो अनुभव हुन्छ पक्कै पनि। जस्तो कि हरेक समाजका हरेक तपाईँको इकाइमा हामीले वास्तवमा चीनबाट सिक्नुपर्ने ती प्रयोगहरू सानादेखि ठुला धेरै कुराहरूमा हामीले ती चिजहरू भइदिएको भए कति राम्रो हुन्थ्यो भन्ने खालको अनुभव नहुने त कुरै छैन। तर खोइ त यहाँहरूको भूमिका पनि त्यति प्रभावकारी रूपमा त देखिएन नि। नेपाल आउँदाखेरि आउनुहुन्छ जानुहुन्छ, एउटा यो बाटो मात्रै भयो, सरकारलाई दिने सुझावहरू पनि त केही होला नि? हजुर, हामीले चाहिँ हाम्रो ठाउँमा भन्न मिल्ने ठाउँमा भन्न सकिने ठाउँमा हामीले भन्ने हो होइन। किन आफ्नो पनि एउटा भन्ने सीमा हुन्छ र किनभने हाम्रो नेपाल अहिलेसम्म जे भइरहेछ सबै गलत छ। यो सबै चाहिँ परिवर्तन एकै दिनमा गर्ने अहिले आकाश खसाल्छु भनेर त कसैले गर्न सक्दैन त्यो काम। तर केही परिवर्तन ल्याउनुको लागि हामीले प्रोत्साहित गर्ने हो। परिवर्तन ल्याउनुको लागि त्यो प्रयोग भएको राष्ट्रहरूमा हामीले चाहिँ भ्रमण गराएर र त्यो भ्रमण मात्रै होइन कि भ्रमणबाट के नयाँ प्रयोग सुरुवात गर्न प्रेरित गर्ने हो। वास्तवमा हामीले गर्न सक्ने त्यो कुरा हो। र अर्को कुरा नियम कानुन यो ठिक भएन, यसरी यो तरिकाले गर्ने हो भने राम्रो हुन्थ्यो भनेर चाहिँ भन्न सकिने जति गर्न सकिने जति हामीले चाहिँ प्रयास गर्ने हो। तर पहिलो प्राथमिकता मुलुकको लागि त एउटा आर्थिक क्रान्ति नै रहेछ नि त, परिवर्तनको लागि त पक्कै चीनबाट पनि सिक्नुपर्ने कुरा रहेछ। पक्कै पनि, किनभने आर्थिक क्रान्ति भए मात्रै राष्ट्र चाहिँ स्वावलम्बी हुन्छ। आर्थिक क्रान्ति भए मात्रै जनतामा त्यो खालको चाहिँ कन्फिडेन्स लेभल माथि हुन्छ। आर्थिक क्रान्ति भए मात्रै तपाईँको चाहिँ जनताहरू देशबाट बाहिर पलायन हुँदैनन्। र तपाईँले भर्खरै भन्नुभयो सुरुमै कि युवाहरू विदेशिएका छन्, पलायन भएका छन्, दिग्गज व्यक्तित्वहरू विद्वानहरू सबै विदेशमा छन्, धेरै राम्रा मान्छेहरू विदेशमा छन्। त्यो किन भयो भन्दाखेरि राज्यको नीतिले गर्दा नि। पहिलो कुरा त राज्यको नीति र विकासक्रम, हाम्रो विकासक्रम यति पछाडि छ कि जस्तो हामीले कुनै पनि हाइटेक
हाई इन्डस्ट्रिजहरू यहाँ छैन। त्यसले गर्दा हाम्रो कुनै पनि विषयमा निकै राम्रो अध्ययन गरेको जस्तो चाहिँ सफ्टवेयर इन्जिनियर आइटी इन्जिनियरहरूलाई निकै आकर्षक खालको जब दिन सक्दैनौँ। उनीहरू कहाँ जानुभएको छ कि अस्ट्रेलिया जानुभएको छ कि अमेरिका जानुभएको छ कि युरोप जानुभएको छ होइन, ती कुराहरू छन्। त्यही पनि हामीले अलिकति परिवर्तन भएको त देख्न सक्छौँ, पटक्कै होइन त होइन। कतिजना हाम्रा चाहिँ सक्षम युवाहरू पनि देशमा हुनुहुन्छ, केही गर्न सकिन्छ कि भनेर आफ्नै प्रयासमा एउटा चाहिँ रिस्कै मोलेर पनि बसिरहनु भएको छ, विदेश पढेर पनि आइरहनु भएको छ। तर राज्यले चाहिँ संरक्षण गर्ने, राज्यले विशेष नीति बनाउने, राज्यले त्यस्ता चाहिँ दायराहरू उद्यम तपाईँको चाहिँ नि रोजगारीका दायराहरू फराकिलो बनाउने। किनभने राज्यले खालि चाहिँ नि उद्योग खोलेर यो चाहिँ नि हाम्रा कामदारहरूलाई मात्रै दिने होइन, टेक्निसियनहरूलाई मात्रै चाहिँ जब दिने होइन कि हाम्रा विद्वानहरू जस्तो कि अर्थशास्त्रीहरू होइन, हाम्रा चाहिँ नि अब राजनीति शास्त्रीहरू, हाम्रा चाहिँ नि कानुन विदहरू जो विदेशमा पढेर राम्रा प्र्याक्टिसहरू सिक्नु भएको छ, राम्रा प्रयोगहरू सिक्नु भएको छ, उहाँहरूलाई पनि वास्तवमा राम्रो आफ्नो छत्रछायामा राखेर तिनीहरूको ट्यालेन्टलाई, तिनीहरूको चाहिँ नि अब अनुभवलाई र तिनीहरूको प्रयोगलाई हामीले आफ्नो देशमा चाहिँ ढाल्न सकियो भने र आफ्नो देशको लागि, आफ्नो राष्ट्रिय स्वार्थको लागि मलाई लाग्छ कुनै पनि नेपालीले विदेश जान चाहँदैन जस्तो लाग्छ। त्यसको लागि थिङ्क तर हामी त रमाइरहेका छौँ नि डाक्टर साहब, हामीले यति युवाहरू विदेश पठाउन सक्यौँ यो वर्षको लागि, यति युवाहरू खाडी मुलुक पठाउन सक्यौँ, यति अमेरिका, यति क्यानाडा, यति अस्ट्रेलिया। तर सक्षम युवाहरू बाहिर गएपछि मुलुक कसरी अगाडि बढ्ला अथवा मुलुकको विकास कसरी सम्भव होला? हजुर, यसमा चाहिँ अब एकै दिन मैले अघि नै भने 1-2 दिनमै तपाईँको चाहिँ सम्पूर्ण परिवर्तन हुने होइन, यसको लागि समय लाग्छ। जस्तो कि हाम्रो त्यस्ता उद्योगहरू खोल्नु पर्यो। उद्योग भनेको विभिन्न किसिमका हुन्छन्, तपाईँलाई पनि थाहा छ। जस्तो कि कृषि उद्योग हुन्छ, अनि अर्को खालको चाहिँ व्यावसायिक तपाईँको चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू हुन्छन्। त्यसपछि आएर पर्यटन उद्योग हुन्छ, पर्यटन उद्योगका पनि विभिन्न आयामहरू हुन्छन् होइन। यी सबै कुरामा चाहिँ विशेषज्ञहरूलाई हामीले प्रयोग गर्न सकिन्छ। एकदम राम्रो पढेको विद्वान मान्छेलाई पनि कुनै एउटा पर्यटन उद्योगभित्र उहाँलाई चाहिँ प्रवेश गराएर उहाँलाई चाहिँ त्यसमा राम्रोसँग उहाँको चाहिँ पढाइ, उहाँको चाहिँ विद्वतालाई सम्मान गर्दै त्यहाँ राख्न सकिन्छ। किनभने देशमा ती उद्योगहरू राम्रोसँग व्यवस्थित भएर खुल्यो भने मात्रै ती व्यक्तिहरूको राम्रोसँग प्रयोग गर्न सकिने हो। नत्र त सरकारले हामीले तपाईँको विद्वताको प्रयोग गर्छौँ, हामीले तपाईँलाई संरक्षण दिन्छौँ मात्रै भनेर त भएन। किन सरकार पनि त्यसमा चाहिँ बाध्य हुन्छ कि अब भन्न त भन्यो, तर त्यत्तिकै सरकारको स्यालेरी मात्रै खुवाएर पनि भएन। त्यसको लागि त उहाँहरू प्रयोग हुने ठाउँ पनि हुनु पर्यो। हो, त्यो प्रयोग हुने ठाउँ बनाउनको लागि चाहिँ समय लाग्छ। त्यो 1-2 दिनमा हुने कुरा होइन। यसको लागि चाहिँ अब चाँडोभन्दा चाँडो यसतर्फ चाहिँ नीतिगत रूपमा स्ट्राटेजिकल्ली नै हामीले चाहिँ कसरी हामीले चाहिँ उद्योगहरू खोल्ने, कसरी उहाँहरूलाई चाहिँ सेटलमेन्ट गराउने त्यो ठाउँमा भन्नेहरू चाहिँ वास्तवमै हामी एकदम सिरियस भएर सोच्दिएको खण्डमा यो चाहिँ मलाई लाग्छ धेरै लामो समय पनि लाग्दैन। अलिकति पर्यटक क्षेत्रको कुरा गरौँ नि। नेपाल र चीनको पर्यटन सम्भावना त अत्यन्तै छ। यसमा हामी कसरी अगाडि बढ्न सकिन्छ यो दुई देशबिचको पर्यटनलाई अलिकति दिगो रूपमा अगाडि बढाउनको लागि? हजुर, राम्रो कुरा गर्नुभयो। हाम्रो देशको कृषि र पर्यटन भनेको यस्तो चाहिँ क्षेत्रहरू हुन् कि आम जनसमुदायहरू सबैजना यसमा चाहिँ समाहित भएर लाग्न सक्नुहुन्छ। सबैजना व्यवसाय बन्न सक्नुहुन्छ, सबैजना यसमा चाहिँ आफ्नो व्यवसाय गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ मैले अहिले भने फेरि राज्यकै प्लानिङ चाहियो, राज्यकै योजना चाहियो। जस्तो भनौँ, मैले तपाईँलाई सानो उदाहरण दिउँ। अब जहाँ म काम गर्छु होइन, बृहत लुम्बिनी क्षेत्र, बृहत लुम्बिनी क्षेत्रमा तपाईँको लुम्बिनी पर्छ, कपिलवस्तु पर्छ, रामग्राम पर्छ, देवदह पर्छ, ती क्षेत्रहरू पर्छन्। ती क्षेत्रभित्र थुप्रै चाहिँ नि पर्यटकीय स्थलहरू छन्। ती पर्यटकीय स्थलको पहिलो कुरा तिनको राम्रोसँग पर्यटकीय स्थल त ऐतिहासिक छन्, त्यसको वरिपरि बस्न मिल्ने, खान मिल्ने, अनि अनुभव गर्न मिल्ने, सामानहरू किन्न मिल्ने, त्यो ठाउँ बसेर तपाईँले अध्ययन गर्न मिल्ने, अनुसन्धान गर्न मिल्ने र त्यसको रमणीय वातावरणमा सैर गर्न मिल्ने त्यो खालको वातावरण तयार गरे मात्रै वास्तवमा पर्यटकहरू त्यहाँ अडिन्छन्। हो कि होइन भन्नुहोस् त? नभए भने तपाईँ आज के अवस्था छ भन्दा लुम्बिनीमा त मान्छे 1-2 दिन बस्ला, हामीले राख्न सकिएला अरे जबरजस्ती। त्यसपछि कपिलवस्तु घुम्न जाउँ भन्दाखेरि कपिलवस्तुमा राम्रो बस्ने ठाउँ हुँदैन, उपयुक्त बस्ने ठाउँ सबै हुँदैन सबैको लागि। त्यसले गर्दा पर्यटकहरूले कति कुरामा कहाँ के छ भन्ने कुरा पनि थाहा पाउँदैनन्। पहिलो कुरा त कपिलवस्तुमा कुन कुरा कहाँ छन् भन्ने कुराको इन्फर्मेसनै छैन पहिलो कुरा त। दोस्रो कुरा त्यहाँ गइसकेपछि कहाँ बस्ने, के गर्ने, के इन्टरटेनमेन्ट कुराहरू छ भन्ने कुराको सम्पूर्ण विदेशीहरूलाई, किनभने विदेशीहरू पनि विभिन्न भाषा बोल्छन् होइन, अथवा स्वदेशीहरूमा पनि हामीलाई त्यो ज्ञान छैन। विदेशी स्वदेशी कुनै पनि पर्यटकमा त्यो ज्ञान राम्रो हामीले दिन सकेका छैनौँ। पर्यटनको प्रवर्धन त भन्छौँ पहिलाभन्दा धेरै राम्रो भएको अनुभव हुन्छ, तर यसले पनि पुग्दैन। पर्यटनको प्रवर्धन त्यसरी गरेर होइन। पर्यटनको प्रवर्धन कसरी गर्नु पर्यो भन्दा तपाईँले कुनै पनि पर्यटक आउँदाखेरि लुम्बिनी अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैछ होइन, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा
उत्रिने बित्तिकै उसले के अनुभव गर्न पाओस् भने बृहत लुम्बिनी क्षेत्रमा प्रवेश गरेको छु म, त्यहाँबाट बृहत लुम्बिनी क्षेत्रबाट मैले चाहिँ न्यानो स्वागत पाएको छु। बृहत लुम्बिनी क्षेत्रबाट कहाँ कहाँ के छन्, यति किलोमिटर पश्चिममा कपिलवस्तु छ, यति किलोमिटर पूर्वमा देवदह छ, यति किलोमिटर पूर्वमा तपाईँको रामग्राम छ र लुम्बिनी कहाँ छ, त्यहाँ के छन् भन्ने कुराको तपाईँको यो एउटा चाहिँ मोडेल टाइपको चाहिँ तपाईँको म्यापहरू ठाउँ ठाउँमा राख्नु पर्यो, आकर्षक तरिकाले राख्नु पर्यो, विभिन्न भाषामा राख्नु पर्यो। मान्छे त्यहाँ उत्रेपछि ओहो म कस्तो ठाउँमा आएछु, म कस्तो पवित्र ठाउँमा आएछु, म कस्तो अलौकिक ठाउँमा आएछु, म कस्तो चाहिँ महत्त्वपूर्ण विश्वको एउटा चाहिँ बुद्धकालीन सभ्यता भएको ठाउँमा आएछु भनेर उहाँलाई त्यो खालको परिवेशमा भित्र छिरेको महसुस हुनु पर्यो, महसुस गराउन हाम्रो हवाई अड्डादेखि नै गराउनु पर्यो। त्यसपछि त्योसँग सम्बन्धित सर्भिसेसहरू पनि इजिली एभाइलेबल हुनु पर्यो। त्यो काठमाडौँमा सबै मान्छेको एक्सेस नहुन सक्छ, किन लुम्बिनीका सबै पर्यटन व्यवसायहरू काठमाडौँ नहुन सक्छ, तर लुम्बिनीमै एयरपोर्ट नजिकै ती पर्यटन व्यवसायहरूको कन्ट्याक्ट नम्बरदेखि लिएर कहाँ के छन् भन्ने कुराको सजिलैसँग पर्यटक त्यहाँ जाने बित्तिकै पहिलोपल्ट जाने पर्यटक पनि सजिलैसँग ती सम्बन्धित व्यवसायहरूले उनीहरूलाई लाने, उनीहरूलाई सेवा दिने, उनीहरूलाई चाहिँ आनन्द कम्फर्टेबल तरिकाले उनीहरूको गन्तव्यमा पुर्याउन सक्ने। यी सबै कुराहरूको लागि त सरकारी नीति, सरकारी व्यवस्थापन त चाहियो होला नि। तर हेर्दाखेरि त नेपालमा पर्यटक किन आउने भन्ने अवस्था हामी देख्छौँ नि अहिले। अब सरकारले यही बिचमा सरकारले 2020मा चाहिँ झन्डै 20 लाख पर्यटकहरू भित्राउने नीति पनि लिएको छ नि त। यो हेर्दाखेरि कतिको सम्भव जस्तो लाग्छ। यो पर्यटन वर्ष बनाउनको लागि, सफल बनाउनको लागि त निकै प्रभावकारी योजना चाहियो होला, भूमिका चाहियो होला। हजुर 2020मा 20 लाख पर्यटक ल्याउनु ठुलो कुरा होइन, किनभने अहिले पनि त 18 लाख जति पर्यटक आएको मैले आँकडामा मैले पाउँछु होइन। अहिले पर्यटकको सङ्ख्या 20 लाख पुर्याउनु मात्रै हाम्रो चाहिँ लक्ष्य हुनु भएन मेरो विचारमा। अहिले हामीले भनेको 50 लाख 1 करोड पर्यटक भित्राउने गरी हामीले काम गरौँ न, किनभने अहिले तपाईँको चाहिँ नजिक पुगिसक्यो 18 लाख भने 2 लाख बढाउन खास समस्या छैन, किनभने अहिले पहिलाभन्दा हाम्रो चाहिँ यसको प्रमोसन धेरै ठाउँ भइसकेको छ। पर्यटन बोर्डले पनि विश्वभरि गएर पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गरिरहेको छ, अनि नेपालभित्रै पनि पर्यटन प्रवर्धन भइरहेको छ। तर त्यो पर्यटन प्रवर्धन अझै पनि पुगेन। पर्यटन प्रवर्धन भए पनि अर्को समस्या मैले भर्खरै भने कि पर्यटकहरूलाई उपयुक्त वासस्थान, उपयुक्त सुविधाजनक पर्यटकीय स्थलहरूमा त्यो चाहिँ पूर्वाधार निर्माण भएनन्। त्यसले गर्दा पर्यटकहरू आउनै पर्ने, म जानै पर्ने भन्ने बाध्यता पनि भएन र कति कुरामा मिसगाइडेड पनि भएका छन्। विभिन्न गाइडहरूबाट मिसगाइडेड भएका छन्। त्यो ठाउँमा जाँदाखेरि एउटा चाहिँ राम्रो खालको टुर गाइडले राम्रोसँग त्यो ठाउँको बारेमा पूर्ण रूपमा एकदम विद्वान जस्तो गरी भन्न सक्ने क्षमता राख्ने कम छन्। काठमाडौँमा होलान् होइन, अरू ठाउँहरूमा धेरै कम छन्। त्यही लुम्बिनीमा मैले महसुस गर्छु राम्रा पर्यटकीय गाइडहरू उत्पादन गर्ने क्रममा त हाम्रो प्रदेश सरकार पनि छ होइन, तर पनि त्यसको लागि मलाई लाग्छ चाँडोभन्दा चाँडो गर्नुपर्छ र एकदम चाहिँ नि हाइली क्वालिफाइड पर्यटकीय गाइडहरू उत्पादन गर्नुपर्छ। कर्मकाण्डी तरिकाले मात्र उत्पादन गरेर पनि पुग्दैन र यसको लागि टुर गाइडहरू भयो, सरकारबाट चाहिँ पूर्वाधारहरूको सम्पूर्ण रूपमा प्याकेजमा निर्माण गर्नु पर्यो। त्यसको लागि ठुलो भिजन चाहियो, ठुलो प्लान चाहियो, ठुलो त्यसको लागि पुँजी पनि चाहियो। सबै कुराहरूको एकचोटि जोड्दैन, तर त्यो चाहिँ सोचलाई हाम्रो चाहिँ नि व्यवहारमा परिवर्तन गर्नलाई मलाई लाग्छ प्रयत्नशील हुनुपर्छ। ती सबै कुराहरूलाई, योजनाहरूलाई, किनभने पर्यटक आइसकेपछि हामीले 6वटा कुरामा ध्यान दिनुपर्छ। मैले सिकेको अनुसार खान, बस्न, घुम्न, सामान किन्न, सयर गर्न अनि अध्ययन गर्न, यी 6वटा पाटालाई हामीले राम्रोसँग चाहिँ बुझेर पर्यटकको लागि उपयुक्त वातावरण तयार गर्न सकिएन भने पर्यटकहरू आएर अडिने वातावरणै बन्दैन। हामीले भन्छौँ त्यही लुम्बिनीमा भन्छौँ 18 लाख पर्यटक आयो, सबभन्दा बढी पर्यटक त लुम्बिनीमा आए। अरू ठाउँको सबभन्दा बढी पर्यटक गर्दा पनि लुम्बिनी र अरू ठाउँको उस्तै छ भन्ने खालको जुन तथ्याङ्क आयो नि, किनभने लुम्बिनीमा त हजुरको दक्षिणबाट पनि आउँछन्, भारतबाट पनि पर्यटक आउँछन्, लुम्बिनी दर्शन गर्छन्। नेपालकै विकासको बारेमा, चीनको विकास र नेपालको विकासको बारेमा, नेपाललाई कसरी चाहिँ विकासमा अगाडि बढाउन सकिन्छ भन्ने विषयवस्तुमा हामी केन्द्रित छौँ। हजुर विकासका अलिकति नेपाल पछाडि पर्नुका कारणहरू र चीनबाट नेपालले सिक्नुपर्ने कुराहरू र विकासका सिद्धान्तको बारेमा पोइन्ट वाइज रूपमा भन्दिनँ, कसरी नेपाल अगाडि बढ्न सक्छ? हजुर, नेपाल अगाडि बढ्नको लागि मैले अलिकति कुरा त अगाडि पनि राखेँ। यसलाई चाहिँ तपाईँले बुदागत रूपमा भन्नुपर्दा मैले अहिले सम्झेको तरिकाले तपाईँलाई भन्छु। एउटा चाहिँ हाम्रा सरकारी संयन्त्रहरू
एकदम चाहिँ नि इफेक्टिभ हुनु पर्यो। सरकारी संयन्त्रले गर्ने काम भनेको खालि चाहिँ फाइल यताबाट उता पुर्याउने उताबाट यता पुर्याउने प्रक्रियाका झन्झटमा चाहिँ कुनै पनि सेवाग्राही चाहिँ पर्ने अवस्था अहिले जुन छ त्यो वास्तवमा भन्ने भने कुनै पनि एकजना हाम्रो चाहिँ प्रशासकहरूको गल्ती होइन कि यो सम्पूर्ण व्यवस्था संरचनालाई हामीले अलिकति परिमार्जन गर्नै पर्छ पहिलो कुरा जस्तो लाग्छ मलाई। र त्यो गरे पनि विकासका कामहरू फटाफट अगाडि बढ्छन्। फाइल चाँडोभन्दा चाँडो अर्को ठाउँमा पुगेर त्यसै कार्यान्वयनमा जान्छ पहिलो कुरा। र अर्को कुरा के गर्नु पर्यो भने यो विकास गर्ने रणनीति पनि परिवर्तन गर्नु पर्यो। विकास गर्ने रणनीतिमा जस्तो ठेकेदार नियुक्त गर्ने, ठेकेदारबाट काम गराउने, ठेकेदारलाई त्यो काममा अझै पारदर्शी हुनु पर्यो। किन ठेकेदारले गरेको कामको गुणस्तरको बारेमा पनि धेरै प्रश्न उठ्ने गरेका छ। त्यसको बारेमा अझै कडाइपन, किन कडाइ त पहिलाभन्दा कडाइ भएको छ तर त्यसलाई अझै कडाइपन, त्यो काम चाहिँ पर्फेक्सनमा जाओस्, काम होस्, पर्फेक्ट होस् भन्ने कुरामा। र त्यसमा चाहिँ बिचमा व्यवसायी र प्रशासकहरूको मिलोमेतो हुने खालका घटनाहरू सुनिन्छ हामीले, त्यस्तो नहोस् भन्नको लागि सरकारले कडा नियम कानुन सबै कुराले पनि सपोर्ट गर्नु पर्यो। त्यसको लागि विकासक्रम अगाडि बढ्छ। अनि त्यसपछि आएर हाम्रा जनताहरू, अर्को कुरा जनताहरूलाई पनि हामीले सुसूचित गर्ने एउटा चाहिँ माध्यम बनाउनु पर्यो। किनभने हामीले विकास गर्दैछौँ, जलविद्युत परियोजना बनाउँदाखेरि यो चाहिँ तपाईँको पर्यटक उद्यानभन्दा यो फाइदा हुन्छ भनेर जनता सामु प्रष्ट रूपमा भन्नु पर्यो। हुन त भन्नु पनि भएको छ, किनभने विभिन्न उपभोक्ता समितिको हाम्रो चाहिँ सिस्टम छ, त्यो वास्तवमा भन्ने प्रजातान्त्रिक पनि छ र त्यसलाई हामीले सम्मान गर्नै पर्छ। तर त्यसलाई पनि झन्झटिलो र त्यसलाई चाहिँ लामो नबनाइनुहोस्। त्यसलाई चाहिँ खालि राजनीति गर्ने फेरि अर्को थलो नबनाइनुहोस्। किनभने हाम्रो त धेरै आवाजहरू हुन्छन्, राम्रा आवाज हुन्छन्, नराम्रा आवाज हुन्छन्। कति मान्छेले त्यो सरकारले गरेका योजनाहरूलाई तुल्याउने पनि योजना हुन्छ कतिको मान्छेको। त्यसले गर्दा ती कुराहरूलाई हामीले कसरी त्यसलाई चाहिँ सहजीकरण गर्न सक्छौँ होइन। विज्ञहरूको सुझाव, राम्रा मान्छेहरूको सुझाव र पोजिटिभ मात्रै कमेन्ट्स लिएर त्यसलाई अगाडि बढाउने सरकारले त्यो खालको चाहिँ एउटा सिस्टम मलाई चाहिँ क्रिएट गर्नुपर्छ होइन। किनभने हाम्रा सबै जनता सबै कुरामा सुसूचित हुँदैनन्। कति जनताहरू चाहिँ वास्तवमा मिसगाइडेड बनाइएका हुन्छन्। किन विभिन्न राजनीतिक दलहरू छन्, आज सत्तामा नपुगेको राजनीतिक दलले चाहिँ कुनै पनि विकासको योजना कुनै पनि ठाउँमा चाहिँ गर्न नदिने पनि सक्छ। किनभने उसको चाहिँ किनभने अर्को पटक चुनावमा उसले चाहिँ भोट पाउनु पर्यो धेरै। ती कुराहरूले गर्दा पनि कति ठाउँमा चाहिँ समस्या परेको छ। त्यसले गर्दा त्यो राजनीतिक रूपमा पनि हामीले त्यो कदमहरू चाल्नुपर्छ होइन। जनतालाई सुसूचित गर्ने तरिकाले जो सत्तामा हुन्छ, आज एउटा पार्टी सत्तामा होला, भोलि अर्को होला, तर सत्तामा पुगेको पार्टीले आफ्ना कार्यकर्ताहरूको भरपूर प्रयोग गरेर यो कार्यक्रम चाहिँ हामीले ल्याएका छौँ, जनताको लागि यो कारणले गर्दा राम्रो छ भनेर ती कार्यकर्ताहरूको पूर्ण रूपमा परिचालन गर्नै पर्छ। अब कति पढे लेखेका युवाहरू, हजुर बौद्धिक युवाहरू, उनीहरूको पनि त केही भूमिका त हुनुपर्छ नि मुलुकको लागि। पढे लेखेका बौद्धिक युवाहरूको सवालमा चाहिँ मलाई लाग्छ मैले अहिले पनि भनिसकेँ, एउटा कुरा जाहेर गरिसकेका छु कि पढे लेखेका विद्वान युवकहरूलाई युवतीहरूलाई वास्तवमा उहाँहरूलाई चाहिँ राज्यले कसरी संरक्षण गर्ने, राज्यले सम्बन्धित क्षेत्रमा कसरी प्रयोग गर्ने। किनभने मलाई लाग्छ नेपालमा विदेशमा पढेर आएको होस् नेपालमा पढेको हाम्रा चाहिँ युवाहरू प्रयोग भइदिन चाहन्छन्। जस्तो म भनौँ न, म पनि प्रयोग भइदिन चाहन्छु। मेरो विद्वता राज्यले प्रयोग गरोस्, राज्यले प्रयोग गरे मुताबिकको राज्यले मलाई दिने श्रम बापतको जुन हामीलाई पारिश्रमिक दिन्छ त्यो दियोस् होइन। तर मलाई प्रयोग गरोस् भन्ने धारणा राख्ने मान्छेहरू धेरै हुनुहुन्छ। तर त्यति त्यो बेसिक कम्पोनेन्ट पनि राज्यले पुरा गर्न नसकेको अवस्था छ। एउटा त मैले भनिहालेँ नि, त्यस्ता प्रयोग भइदिने ठाउँहरू बनाइएका छैनन्, ती दायराहरू खुला छैनन्, हाम्रा ती सेक्टरहरू पनि पुरै निर्माण भइसकेका छैनन्। र अर्को कुरा त्योसँग सम्बन्धित नीति पनि मलाई लाग्छ प्रष्ट रूपमा बृहत रूपमा आइसकेको छैन। विभिन्न विज्ञहरूलाई विभिन्न ठाउँमा प्रयोग गर्ने खालको नीति पनि बन्नु पऱ्यो नि त। किनभने हामी कहाँ कस्तो अनुभव हुन्छ भने, जस्तो म चिकित्सा शास्त्र अध्ययन गर्छु होइन, एउटा सानो उदाहरणको लागि। अब नेपालमा लोकसहायक पास गरेर एक स्टेप बाई स्टेप माथि जाने मान्छेहरू उहाँ सिनियर भयो अथवा त्यो प्र्याक्टिस अनुसारको मात्रै मापन गर्ने शैली भयो, एउटा चाहिँ लोकसहायक भयो भने तपाईँको चाहिँ अर्को शैली विदेशबाट पढेर आएको विद्वतालाई चाहिँ हामीले कसरी इभ्यालुएट गर्ने त, त्यसलाई पनि सम्मान गर्नु पऱ्यो नि। विदेशमा पढेर आएको, विदेशको नयाँ सिप सिकेको, नयाँ कन्सेप्ट सिकेको, नयाँ व्यवहारमा उतारेको कुरालाई कि उसलाई पनि हामीले संरक्षण गर्दै र त्यस्ता ऊ जुन वातावरणमा चाहिँ हुर्केर पढेको थियो विदेशमा, त्यस्तो भएको वातावरण तयार गर्नलाई सरकारले पनि राज्यले पनि अलिकति पुँजी लगाउनुपर्छ। जस्तो कि प्रविधि म डाक्टर साहब यो जिज्ञासा राख्दैछु कि हामी सैद्धान्तिक बहसमा केन्द्रित छौँ, हजुर, किन हामी प्राविधिक शिक्षा अथवा प्राविधिक क्षेत्रतिर हामी फाल्न सकिरहेका छैनौँ नि। अहिले तपाईँ नेपालकै कन्टेन्टमा हेर्नुभयो भने
यहाँका प्राविधिकहरू विदेशबाट ल्याउनु पर्ने अवस्था हामी अहिले देखिरहेका छौँ नि। हजुर हजुर यसको अन्त्यको लागि हजुर त एउटा राज्यको नीति पोलिसी यहाँहरूको जस्तो युवाहरूलाई मुलुकमै एउटा बस्ने वातावरण सिर्जना गर्नको लागि उपयुक्त हुन्छ होला नि त। त्यो हामी देखिरहेका छौँ नि डाक्टर साहब अहिले। हो वास्तवमै हो। वास्तवमा राज्यले त्यो नीति नलिएको होइन, लिएको छ। जस्तो तपाईँलाई पनि थाहा छ सिटिभिटीले अहिले चाहिँ राज्य देशभरि नै विभिन्न ठाउँमा जस्तो टेक्निकल पोलिटेक्निक इन्स्टिच्युट होइन यस्ता कलेजहरू यस्ता चाहिँ नि तपाईँको चाहिँ नि अब व्यावसायिक तालिम दिने कलेजहरूलाई मान्यता दिने भनेको छ र यसमा एकदम प्रशय पनि गरिरहेको छ। आज चाहिँ राष्ट्रमा मलाई लाग्छ धेरै यस्ता चाहिँ प्राविधिक विद्यालयहरू खुल्दै क्रममा छन्, खुलेका छन् र स्थानीय सरकार प्रदेश सरकारको पनि त्यसमा ध्यान बढिरहेको हामीले पनि अनुभव गर्न सक्छौँ। र त्यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि अझै पनि त्यसलाई डाइभर्सिफाई गर्नु पर्यो। त्यसमा सिकाउने तालिम दिने जुन कुराहरू हुन्छ त्यसको दायरालाई फराकिलो पार्नु पर्यो। किनभने हामीले चाहिँ टेक्निकल्ली साउन्ड एउटा चाहिँ नि मान्छे उत्पादन गरिसकेपछि ऊ चाहिँ त्यो टेक्निकली त्यो आफ्नो फिल्डमा चाहिँ युज हुनसक्छ, उसले आफ्नो जीविकोपार्जन गर्न सक्छ, उसको इन्ट्रेस्ट लागेको फिल्डतिर ऊ जान सक्छ। तर त्यसको लागि त अब ऊ चाहिँ कसरी प्रयोग हुने भन्दाखेरि त्यस्ता कम्पनीहरू चाहिए, त्यस्ता चाहिँ तपाईँको चाहिँ उद्योगहरू चाहिए, कल कारखाना खुल्नु पर्यो भनेको पढ्ने बित्तिकै उसले त्यो ठाउँमा जब पाउने भयो। अर्को कुरा त्यो जुन हामीले कुरा गर्दैछौँ टेक्निकल्ली पनि एकदम हाइली क्वालिफाइड हुने खालका जनशक्ति पनि तयार गर्नु पर्यो। तपाईँलाई मैले उदाहरण दिउँ, एउटा चाहिँ जलविद्युत आयोजना यहाँ बन्दाखेरि अथवा एउटा चाहिँ तपाईँको अरू किसिमका चाहिँ औद्योगिक क्षेत्र बन्दाखेरि हाम्रा चाहिँ कति एकदमै हाइली क्वालिफाइड मान्छे छन् त, टेक्निकली साउन्ड मान्छे छन् त, धेरै कम छन् जस्तो लाग्छ मलाई होइन मेरो अनुभवको आधारमा। र त्यसको लागि हामीले हाइली क्वालिफाइड टेक्निसियन बनायो भने उनीहरू माथिल्लो स्तरको चाहिँ उनीहरू स्यालेरीमा बस्न सक्छन्। न कि हामीले विदेशबाट चाहिँ कसैलाई हाइली टेक्निकल पर्सन भनेर ठुलो रकम चाहिँ विदेशीको लागि खर्च गर्नु परिरहेको अवस्था छ। र हाम्रा खालि लेबररहरू र एकदम लो टेक्निक भनौँ एकदम कम मात्रै प्राविधिक ज्ञान भएका ठिकै प्राविधिक ज्ञान भएका मान्छेहरू मात्रै उत्पादन गरिरहेको अवस्थालाई अलिकति परिवर्तन पनि गर्नुपर्छ। तर त्यसको लागि मैले फेरि भने त्यसको लागि त फेरि त्यो साइकलमा जानको लागि त फेरि उद्योगहरू चाहियो हामीलाई। त्यो उत्पादित जनशक्तिहरू त विदेशको लागि होइन कि हामीले स्वदेशको लागि प्रयोग गर्नु पर्यो। त्यसपछि मात्रै हाम्रो विदेशमा पलायन हुने युवाहरू, विदेशमा पलायन हुने चाहिँ जनशक्तिहरू चाहिँ कम हुन सक्छन् र देशको आमूल परिवर्तनमा यसले चाहिँ ठुलो टेवा दिन सक्छन्। किनभने उद्योग भनेको यस्तो क्षेत्र हो, हाम्रो चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्री भनेको यस्तो क्षेत्र हो देशको अर्थतन्त्रलाई सिधै फड्को मार्न सक्छ कि उद्योगको मार्फतबाट, उत्पादनको मार्फतबाट। तर त्यो हामी नीतितर्फ कसरी अगाडि बढिरहेका छौँ डाक्टर साहब? नेपालमा भएका उद्योगहरू धमाधम बन्द भइरहेका छन्, युवाहरू बाहिर पठाइरहेका छौँ नि त। होइन, त्यो मलाई लाग्छ पूर्ण रूपमा सत्य होइन तपाईँको भनाइ कथन। किनभने नेपालमा अहिले तपाईँलाई थाहा छ हरेक प्रदेशमा नेपाल सरकारको उद्योग मन्त्रालय अन्तर्गतको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले हरेक प्रदेशमा कम्तीमा पनि 1000 बिघाको औद्योगिक क्षेत्र निर्माण गर्ने त्यो प्रोसेसमा छ। अहिले धेरै ठाउँमा जग्गा लिइसकेको छ र औद्योगिक क्षेत्र बनाउने त्यसका पूर्वाधार बनाउने क्रममा पनि धेरै ठाउँमा छ र औद्योगिक क्षेत्र नभएका ठाउँमा पनि नयाँ औद्योगिक क्षेत्र बनाउने क्रममा पनि छ। भनेपछि हाम्रो देशमा कम्तीमा पनि मलाई लाग्छ अब औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको त 20-22 वटा छन् कार्य औद्योगिक क्षेत्र। त्योभन्दा धेरै ठुलो दायरामा औद्योगिक क्षेत्रहरू बनिरहेका छन्। उपयुक्त ठाउँमा व्यवसायहरू पनि आइरहेका छन् विदेशबाट पनि होइन, जस्तो चाहिँ चाइनाबाट, कोरियाबाट, अमेरिकाबाट, युरोपबाट, विभिन्न देशहरूबाट। र त्यो मलाई लाग्छ त्यो धेरै राम्रो कुरा हो। र त्यो औद्योगिक क्षेत्र बनाउनको लागि आवश्यक नीतिगत सहयोग यो तपाईँको प्रक्रियागत जुन झन्झट भइरहेको छ त्यसबाट चाहिँ सहुलियत ती सबै कुराहरूमा हुने हो भने मलाई लाग्छ विदेशीहरूले नेपालमा औद्योगिक क्षेत्रमा लगानी गर्नको लागि त्यो पुँजी भित्राउन सक्छन्। किन हाम्रो पुँजीले त भ्याउँदैन अत्याधुनिक औद्योगिक क्षेत्र बनाउनको लागि। तर नेपालमै पनि विदेशी पुँजीमा धेरै औद्योगिक क्षेत्र बनिरहेका छन्। हामीलाई अहिले हेर्दाखेरि छैनन् जस्तो लाग्छ, तर अबको 2-4 वर्ष 5-7 वर्षपछि हामीले पक्कै पनि नेपालमा ठुला औद्योगिक क्षेत्रहरू देख्नेछौँ, नयाँ उद्योगहरू देख्न सक्नेछौँ। तपाईँलाई एउटा उदाहरण दिउँ, तपाईँको पूर्वी नवलपरासीको होङ्सी सिमेन्ट, होङ्सी शिवम सिमेन्ट जुन चाहिँ नेपालको शिवम सिमेन्ट इन्डस्ट्रिज र तपाईँको चिनको होङ्सी सिमेन्ट उद्योग बिचमा चाहिँ सहकार्यमा यति ठुलो नेपालमै वास्तवमा हामीलाई सबलाई चकित पार्ने उद्योग खुलेको छ जसको चाहिँ वातावरण प्रदूषण पनि त्यसले गराउँदैन। त्यसले गर्दा ती कुराहरू राम्रा प्रयोगहरू हुन् नि त वास्तवमा हामीले अन्तिममा हामीलाई भनिदिनुहोस् चीनको लगानी नेपालमा भित्राउनका लागि त्यस्ता सम्भावनाहरू के छन् अथवा कुन कुन क्षेत्रमा चीनको लगानी भित्राउन सकिन्छ र नेपालमा त्यस्ता सम्भावनाहरू के छन् डाक्टर साहब? चीन हाम्रो नेपालका सम्भावनाहरू भनेको 3-4 वटा कुरामा हामीले बाँडेर हेर्न सकिन्छ। एउटा प्राकृतिक सम्पदाहरू छन्, जस्तो कि अब जडीबुटी
अब वन जङ्गल यी सबै हाम्रो चाहिँ पुँजीमा परिणत हुन सक्छन्। जस्तो कि काठको पनि उपयुक्त तरिकाले उपयोग गर्न सकिन्छ नि। त्यो काठबाट त धेरै पुँजी निस्किन्छ नि। काठबाट बन्ने विभिन्न सामानहरू हुन्छन्, अनि त्यसपछि आएर जडीबुटीहरू हुन्छन्, त्यो जङ्गलबाट उत्पादित जडीबुटी अहिले पनि छन्, त्यसको राम्रोसँग प्रयोग भइरहेको छैन। हामीले त्यसको चाहिँ पूर्ण रूपमा मुनाफा हाम्रा चाहिँ कृषकले लिन सकिरहेका छैनन्। हाम्रा बासिन्दाले थोरै रेटमा पनि बेच्न पाइरहेका छैनन्। कस्तो विकराल परिस्थिति छ। हामीले यही हाम्रो चाहिँ यस्ता चाहिँ नि तपाईँको चाहिँ के भन्दाखेरि जडीबुटीका उद्योगहरू स्थापना गर्ने हो भने ती जडीबुटीहरूको पूर्ण रूपमा उपयोग हुने थियो एउटा कुरा। अनि त्यसपछि जलविद्युतको सम्भावना त हामी सबैलाई थाहा छ। अब जलविद्युतकोलाई अब लगानी भित्राउनुको लागि पूर्ण रूपमा अझै लागिरहनु पर्ने अवस्था छ। हाम्रा धेरै जलविद्युत आयोजनाहरू बनिरहेका छैनन् पुँजीको अभावले गर्दा। त्यो हाम्रो सम्भावना निकै ठुलो सम्भावना भएको क्षेत्र हो। त्यसै गरी हामीले अब जस्तो चाहिँ तपाईँले भन्न सक्छ पर्यटनको क्षेत्र, पर्यटन आधुनिक पर्यटन र हाम्रो चाहिँ नि पर्यटनभित्र पनि धेरै किसिमको पर्यटन हुन्छ। पर्यावरणीय पर्यटन हुन्छ, सांस्कृतिक पर्यटन हुन्छ, मनोरञ्जनात्मक पर्यटन हुन्छ र हाम्रो ऐतिहासिक पर्यटन हुन्छ, सांस्कृतिक र हाम्रो चाहिँ सम्पदामूलक पर्यटन हुन्छ। विभिन्न पर्यटकीय क्षेत्रहरूको हामीले चाहिँ योजनाबद्ध विकास जुन अहिले सरकारले पनि गरिरहेको छ वास्तवमा, र धीमा गतिमा भए पनि यो चाहिँ अगाडि बढिरहेको जस्तो लाग्छ। त्यो पर्यटन क्षेत्रहरूको विकास र पर्यटनसँग सम्बन्धित मैले पहिला भने जस्तै ती हाम्रा पूर्वाधारहरूको निर्माण र व्यवसायहरूलाई ती पूर्वाधार वरिपरि लगानी गर्न पाउने वातावरणको निर्माण गर्ने हो भने वास्तवमै हाम्रो देशले यी दुई तिनवटा क्षेत्रबाट उद्योग, पर्यटन, कृषि र तपाईँको चाहिँ प्राकृतिक सम्पदाको पूर्ण रूपमा उपयोग यसो गर्ने हो भने देशले काँचुली फेर्न सक्छ। देशको विकासको लागि यी स्ट्राटेजीले हामी अगाडि बढ्न सक्छौँ। सम्भव छ, सम्भव पक्कै छ। हजुर हजुर। हस् त, आजको हाम्रो कार्यक्रम यही सकिन्छ। हामीसँग हुनुहुन्थ्यो युवा विकास विज्ञ सागर आशिष। यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।